यिनी हुन् चर्चित लोकगायिका विष्णु माझीकी आमा। विगत केही महिना अगाडि विष्णु माझीको गाउँमा हामी पुग्दाखेरि विष्णु माझीकी आमासँग भेटेका थियौँ। आज उहाँको निधन भएको छ। सुरुमा हामीसँग केही कुरा गर्नुभएकी आमा क्यामेरादेखि पछि हामीबाट टाढा जानुभएको थियो। उहाँ मिडियाबाट किन लुक्नुभयो त्यो भने हामी बुझ्न सकेनौँ। आज विष्णु माझीलाई मातृ शोक भएको छ, यानि कि उनकी आमाको निधन भएको छ। 58 वर्षको उमेरमा विष्णु माझीकी आमाको निधन भएको हो। स्याङ्जाको चापाकोट नगरपालिका वार्ड नम्बर 8 स्थित आफ्नै घरमा उहाँको निधन भएको परिवारले बताएको छ। उहाँका श्रीमान एक छोरा र दुई छोरी रहेका छन्। त्यसबीच हामी केही समय अगाडि विष्णु माझीको गाउँ भ्रमण गर्दा त्यहाँ विष्णु माझीको बुवासँग केही कुराकानी गरेका थियौँ। हेर्नुहोस् उक्त भिडियो। दुईटी छोरी कलाकार विष्णु माझी र जीवन माझी है कलाकार हुन्। सुन्दरमणि अधिकार सानोदेखि हुर्काएको भन्नुभयो होइन, कस्तो हुनुहुन्छ सानोमा विष्णु माझी? ठिकै थिइन्, राम्रै थिइन्। सानैदेखि अरू गीत गाउनुमा प्रयास गर्थिन्, गीत गाउन तिनको स्वर राम्रो थियो, भारी राम्रो थियो। बुझाउनै सकिँदैन। विष्णु माझीसँग नभेटेको कति भयो? भयो, धेरै नै भयो। यो बाटो धेरै मान्छेहरू आवाज जात गर्नुहुन्छ हरेक दिन है। बाटो खराब, विष्णु माझीको माइत जानिने हामी बाटोमा छौँ र आइसकेका छौँ लगभग होइन। तारा बहादुर माझी होइन, स्याङ्जा तपाईँको घर कुन ठाउँमा अरे? हजुरको घरमा को को हुनुहुन्छ? छोरा, बुहारी, नाति नातिनी, दुईटी छोरी कलाकार। ए, दुईटी छोरी कलाकार विष्णु माझी र जीवन माझी। विष्णु माझी र जीवन माझी है कलाकार कलाकार हुन्। सुन्दरमणि अधिकारी ज्वाइँ तपाईँको कति राम्रो गायक, त्यहाँबाट ज्वाइँ पनि गायक छोरी पनि गायिका होइन त? दुईटै गायक। छोरीको गीत सुन्नुहुन्छ होला नि? कुन कुन सुन्नु भएको? एउटा गीत गाइदिनु न छोरीको। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको होइन त? सुन्नु भएको? अरू कुनै? त्यही त के तपाईँले छोरीको गीतै नसुन्नु? धोका दिनेलाई के भनौँ र खै। अनि खाना खानुभयो? खानुभयो। छोरी आउनुभयो कि दसैँ तिहारमा? दसैँ तिहारमा के को दिनै छ आउनु भएन? राम सीताराम सीताराम श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी नाथ। कस्तो ठ्याक्कै दिदी जस्तो देखिने कि बुवा त, विष्णु माझी जस्तो देखिँदो रहेछ तपाईँलाई त। हुन त छोरी जस्तो देखिने पर्यो, त्यही त। के छ? ए, प्रशान्त। अनि अनि हजुरको छोरा विष्णु माझीको दाई कता हुनुहुन्छ त? बाबुराम। नमस्कार, कुल च्यानल हेर्दै हुनुहुन्छ, माधव छु र म यति बेला स्याङ्जा जिल्लाको खरियाघाटमा चाहिँ छु र यो ठाउँमा एउटा वृद्ध आश्रम छ,
जुन चाहिँ हाम्रो लोकगायिका विष्णु बाजेको घरको छेउमै छ, वृद्ध आश्रम राम्रो छ, यहाँ चारजना आमाहरू बस्नुहुँदो रहेछ, चारजना मध्ये चाहिँ दुईजना मेरो साथमा हुन्छ, उहाँहरूसँग यो वृद्ध आश्रमको बारेमा र यो ठाउँको बारेमा केही कुराकानी गर्नेछौँ। आमा तपाईँलाई स्वागत छ। अनि तिलकुमारी होइन हजुर, जन्मेको कहाँ हो? म जन्मेको यहीँ आदिघाट, यहीँ नजिकै। ए, अनि यो आश्रममा कहिलेदेखि आउनुभयो? यो त 50 सालदेखि। 50 साल, त्यहाँभन्दा अगाडि कहाँ बस्नुहुन्छ? म घरतिरै थिएँ, घर यही चापकोट हो। ए, अनि यहाँ चाहिँ किन आउनुभयो त्यहाँबाट? यो भगवान्को आश्रम, घर छोडेर यहाँ आउनुभयो। घरमा को हुनुहुन्थ्यो? घरमा छोरा बुहारी नाति नातिना सबै छन्। अझै पनि हुनुहुन्छ? छन्, अहिले बिरामी भएर 5 महिना आएको, म त अस्ति हिजो छोडेँ, अस्ति भेड्किएको यहाँ काठमाडौँ थिएँ, बिरामी थिएँ, किडनीमा पत्थर रहेछ, अनि नाति उहीँ पढ्न बसिया थिए, बुहारी पनि उहीँ थिइन्, टिचिङ हस्पिटलमा अपरेसन गरेर 3 पालिसम्म अपरेसन गरेर त्यहाँ बचियो भनौँ, भगवान्को कृपाले सबैको आशीर्वादले बचेर आइरहेको। अनि तपाईँको आश्रमको छेउमा विष्णुमाझी घर रहेछ है? हजुर। हो, देख्नु भएको छ उहाँलाई? किन देख्दैन नि, यहाँको घर पनि, घर त देख्नु भएको छ, मान्छे पनि देखाएको छ, यहीँ हुर्किएकी नानी हुन्, बेसर चिनेको, कति मिठो गीत गाउनुहुन्छ, राम्रै गाउँछ नि, हामीले हुर्किएको छोरीलाई पनि कति मिठो गाउने नगाउने त, अब छोरीलाई हुर्काउनु भयो, बिहा गरेर पठाउनु भयो, हजुर, त्यसपछि चाहिँ भेट्नु भेट्नु भएको छ कि नै? पोराउँदा भेटिएको थियो। भेट्नु भएको थियो? ए, के भन्नुहुन्थ्यो? के भन्यो, सन्चो बिसन्चो सोध्यो नि, के छ आमा? ज्वाइँसँग? ज्वाइँसँग बरु भेट भएन। अनि त्यो गीतहरू सुन्नु भएको छ होला कि? होइन, सुनिन्छ। तपाईँ कति गाउनुहुन्छ? म त गाउँदिनँ, हामीलाई त राधेश्याम आउँछ, त्यो चुड्का मध्येमा आउँदै आउँदैन। सानोदेखि हुर्काएको भन्नुभयो होइन, कस्तो हुनुहुन्थ्यो सानोमा विष्णुमा? ठिकै थिइन्, राम्रै थिइन्, सानैदेखि अरू गीत गाउनुमा प्रयास गर्थिन्, गीत गाउन तिनको स्वर राम्रो थियो, बाणी राम्रो थियो, खेल्दा हिँड्दा जति बेला पनि उनले धुन गीत गाइरहन्थिन्, राम्रो थियो। अनि चारजना बस्नु भएको छ यहाँ है, को को हुनुहुन्छ? ओ, आमा हुनुहुन्छ, म छु, अनि पल्लो कोठाको बहिनी माइत तिहारमा भएको आएको छ। आमा हजुरको नाम के हो? मेरो चन्द्रकला। हजुर, चन्द्रकला। ए, तपाईँको घर कहाँ हो? मेरो घर सामरी खोला भन्ने हजुरहरूलाई थाहा होइन, स्याङ्जा। स्याङ्जा? ए, त्यहाँबाट यहाँ कहिले आउनुभयो? हामी आएको 28 सालमा, यो ठाउँमा, यो आश्रममा, यो आश्रममा आएको 28 साल, धेरै पहिला है, 28 सालमा आएको बाबु, बुला पनि गए, छोरी पनि गए, मात्रै यस्तो बसेको। ए, अरू कति वर्ष हुनुभयो तपाईँ? कति भयो थाहा छैन, थाहा छैन है। घरमा 28 सालभन्दा अगाडि तपाईँ घरमा हजुर को को हुनुहुन्थ्यो? को को हुनुहुन्थ्यो घरमा? घरमा हाम्रा जस्तै 20 जना बाजेहरू गर्दाखेरि सबैहरूलाई 20 जना जान्थ्यौँ। अहिले यहाँ राम्रोसँग बस्नु भएको छ? बसाइ कस्तो छ? ठिक छ, ठिकै त भन्नु पर्यो, आएर यहीँ बसियो बस्यो। यो ठाउँ गाउँठाउँ कस्तो छ? तपाईँ धेरै वर्ष बस्नुभएको छ यहाँ है, कस्तो छ? आफू कतै हिँड्दा हिँड्दिनँ, कहीँ जानु नि, मेरो जानु साबु पनि आउँदैन, मेरो कोही छन् अनि छैन हिँड्दै, त्यसैमा लाग्दाखेरि बसेको बसे भए मलाई कहीँ खाने। विष्णुमाझीलाई चिन्नुहुन्छ? न, विष्णुमाझीलाई किनभने किन विष्णुमाझी त ऊ के अरे मेला पार्टक भयो, अनि त्यहाँ त हेर्नु त आमा त्यो बजाएको कला मैले दिएको छ, दिएको र बजाएछ र कस्तो बजाएको आमा हेर्नु त भन्दै मेरो पाता गयो, खालि आम्दानी आइ छैन, अर्को बहिनी भने आइरहेछ, अस्ति आइथ्यो सानोमा मेलापात जाँदाखेरि तपाईँ विष्णुमारीसँग होइन जानुहुन्थ्यो,
गीत पनि सुनाउनुहुन्थ्यो उहाँले गीत सुनाउनुहुन्थ्यो उहाँले कस्तो गीत सुनाउनुहुन्थ्यो थोरै गाइदिनु हजुर तपाईँलाई कुनै गीत गाउन आउँछ विष्णु माझीसँग नभेटेको कति भयो कतिको याद आउँछ तपाईँलाई याद कतिको गर्नुहुन्छ सम्झिनुहुन्छ ल राम्रोसँग बस्नु होला है सबैलाई धन्यवाद सबै फेरि फेरि बुबस् सबैको राम राम छ राम ताराबहादुर माझी अनि सन्चै हुनुहुन्छ सन्चै अहिले हामी तपाईँको घरकै छेउमा भएकै मन्दिरमा छौँ है यो के मन्दिर हो यो राधाकृष्ण मन्दिर हो मन्दिरमा किन आउनुभएको अहिले दर्शनको लागि हजुरको घर यहाँबाट नजिकै छ है अनि दसैँ तिहार मनाउनु भयो रमाइलो भयो ए अनि दसैँ तिहारमा को को हुनुहुन्थ्यो घरमा घरमा चेलीबेटीहरू आयो भने अब छ टिकट लिनु छ छोरीहरू आएर दुईजना एउटा लुहारे एउटा छोरीहरू आउनु भएन छोरीहरू किन आउनु भएन दुईजना छोरी हुनुहुन्छ है ए तपाईँले अनि आमाले अनि छोराले मनाउनु भयो टिकट लिने छ दुईटै छोरीले दिदीको गीतहरू सुन्नु भएको छ तपाईँले छोरीको कुनै एउटा गीत गाइदिनु पर्यो तपाईँले नाइ बिर्सिन्छ बिर्सिनु भयो गीत कति गाउनुहुन्छ तपाईँले कता गा ठिकै छ दिदीको नगा पर अरू पनि गाइदिनु है बडा तल भेट भएको आज यो भेट हो नि दिन पनि काग यो बडा तल भेट भएको आज यो भेट हो नि दिन पनि काग नयाँ वर्ष थियो र हाम्रो जिन्दगीमा नआउँछ नराम्रो